नमस्कार साथीहरु, मेरो च्यानल नेपाल अनलाइन क्लोजमा तपाईलाई स्वागत छ। साथीहरु, आज म तपाईसँग फिबोनाची रिट्रेसमेन्टको टुल्स एउटा एकदम पपुलर टुल्स हो। यसले चाहिँ नेचरदेखि लिएर शेयर मार्केटमा पनि राम्रो काम गरेको छ। अब तपाईले यो एउटा मार्केट अप ट्रेन्डमा छ है, यो मार्केट अप ट्रेन्डमा गइरहेछ। अब यो कहाँ गएर चाहिँ फल हुन्छ र यसले कहाँ गएर सपोर्ट लिन्छ त, हैन? मार्केट कुनै डाउन ट्रेन्डमा छ, मार्केट झरिरहेछ भने यो कहाँ गएर चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ र कहाँबाट झर्छ त। यस्तो टुल्स यदि स्टक मार्केटमा एउटा छ भनेदेखि जसले हामीलाई 80% चान्सका साथ हामीलाई सपोर्ट र रेसिस्टेन्स दिन्छ, त्यो भनेको फिबोनाची रिट्रेसमेन्ट हो। यदि तपाईँ शेयर मार्केटमा हुनुहुन्छ र तपाईले फिबोनाची रिट्रेसमेन्ट टुल युज गर्नु हुँदैन भनेदेखि तपाईले यसलाई युज गर्नै पर्ने हुन्छ। र यो अब हेर्न सक्नुहुन्छ फिबोनाची रिट्रेसमेन्ट है। अब यो चाहिँ फिबोनाची रिट्रेसमेन्ट भनेको चाहिँ कस्तो भने तपाईको यो शेयर मार्केटमा मात्रै नभएर यो चाहिँ नेचरमा पनि हुन्छ। नेचर हाम्रो बडीमा पनि हुन्छ है। नेचरमा जस्तै फुलको पातहरू पनि कतिवटा हुनुपर्ने, जस्तै हाम्रो जस्तै हातको साइजहरू, फुलको पात नेचरमा पनि हुन्छ यो, हैन? नेचरदेखि लागू हुँदै यो अहिले शेयर मार्केटमा पनि एप्लाई भएको छ र जसले यसले चाहिँ अहिले काम गरिरहेछ है साथीहरु। अब यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु, हतार नगर्नु होला। म तपाईहरुलाई एकदम डिटेलमा देखाउँछु के हो। अब सुरु गरौँ फिबोनाची रिट्रेसमेन्ट है। यो फिबोनाची रिट्रेसमेन्टको चाहिँ एउटा क्याल्कुलेसन कसरी गरिन्छ, एउटा सिम्पल म्याथ म तपाईलाई देखाउँछु। जस्तै 0 + 1 है, कति भयो? 1 भयो, हैन? 1 + 1 कति भयो? 2 भयो। त्यसपछि अब जस्तै 2 + 1 कति भयो? 3 भयो, हैन? 3 + 2 कति भयो? 5 भयो। 5 + 3 कति भयो? 8 भयो। अब 8 + 5 कति भयो? 13 भयो, हैन? अनि 13 + 8 कति भयो? 21 भयो। अब यो चाहिँ कसरी भयो? यो चाहिँ किनभने यसकै आधारमा चाहिँ फिबोनाची रिट्रेसमेन्ट टुल बनेको हुन्छ। त्यही भएर मैले तपाईलाई देखाइरहेको छु, एकछिन हेर्नु होला। सरी साथी। जस्तै अब यहाँ जोड्दै जानुस्। यो कसरी भयो भन्दाखेरि पहिले 0 बाट सुरु हुन्छ। 0 + 1 1 भयो। अनि त्यसपछि 1 मा 1 जोड्नुस् 2 हो। अब यो 2 बाट चाहिँ अगाडिको नम्बर जोड्नुस्। यो 2 लाई अगाडि ल्याउनुस् अनि यो यता सबभन्दा ठुलो नम्बर जोड्नुस् 1 र 2 मा। यहाँ जस्तै 2 आयो अनि 3 भयो। अब 3 लाई अगाडि ल्याउनुस् र यो दुईटाको ठुलो नम्बर जोड्नुस् 2 5 भयो। अब 5 लाई अगाडि ल्याउनुस् फेरि यसको ठुलो नम्बर 3 8 भयो। अब 21 प्लस यहाँको ठुलो नम्बर कुन हो? 13, हैन? एकछिन याद टाइम दिएर हेर्नु होला साथीहरु। योबाट तपाईले धेरै इम्पोर्टेन्ट कुरा सिक्दै हुनुहुन्छ। 34 भयो। ल यतिसम्म गरौँ सो अन है। त्यसपछि सो अन यो जतिसम्म पनि गइराख्छ। अब यहाँबाट यसको कन्सेप्ट चाहिँ यही हो। जस्तै अब यो नम्बरबाट जस्तै यहाँनेरि यो नम्बरलाई हामीले यो लास्टको 34 ले डिभाइड गरौँ, कति आउँछ हैन? इन्टु 100 गरौँ है। 6.76 आयो, हैन? अब यसलाई पनि हामीले यही नम्बरबाट तलकै लास्टको नम्बरबाट है डिभाइड यसलाई पनि हामीले नातिनु होला साथीहरु। टाइम दिएर हेर्नुस् है। भिडियो यदि बुझ्नु भने स्किप गर्नु, यो पज गरेर हेर्नु होला। इन्टु 100 गरौँ है। 38 भयो। यो चाहिँ रेसियोहरु हो साथीहरु खासमा चाहिँ। अब जति तपाईले जस्तै अब तलको जुन नम्बरले मैले गरेको अनुसार तपाईले अब यसलाई गरौँ। म पहिले तिनवटा नम्बर क्याल्कुलेट गर्छु। इन्टु 100 है। 23 भयो, हैन? अब यसरी गइराखेको हुन्छ साथीहरु। यसरी नै यसको मतलब के हो भन्दा यो नम्बरलाई मैले लास्टले डिभाइड गरे, फेरि यो सेकेन्ड नम्बरलाई लास्टले गरे, फेरि थर्ड नम्बरलाई लास्टले गरे, हैन? गर्दै जानुस्। यो रेसियो निक्लिँदै जान्छ र यसको मतलब के हो भन्दाखेरि यो एउटा फिबोनाची हो। यसबाटै प्रमाणित हुन्छ कि हाम्रो जति नै नम्बर भए पनि आखिरमा एउटा यसमा सिद्धान्त छ।
यो सिद्धान्त भनेको चाहिँ सब यो सेयर मार्केटमा पनि लागू छ हाम्रो नेचरदेखि लिएर र यो चाहिँ आइदर सपोर्ट अर द रेसिस्टेन्स लेभल हुन्छ है। अब यो कसरी निक्लियो भन्दाखेरि यो फर्मुलाको इन्भेन्टर चाहिँ बनाउने मान्छे चाहिँ लियोनार्डो फिबोनाचीले 800 वर्ष पहिले यो फर्मुला बनाएका रहेछन् साथी। उहाँ चाहिँ खराहरू पाल्नु हुँदो रहेछ र खराहरूको चाहिँ जनसङ्ख्या मर्ने बाँच्ने अब कति खराहरू मरिराख्दो रहेछ होइन, र यिनीहरूको चाहिँ वृद्धि दर कति हुन्छ त भविष्यमा एक्ज्याक्टली भनेर थाहा पाउनको लागि चाहिँ यो फर्मुलाले डेभलप गर्नुभएको है। ल सुरु गरौँ। अब यो हाम्रो रेसियोहरू हो होइन। अब हामी लागौँ हाम्रो चार्टतिर। अब यो हाम्रो नेप्सेको चार्ट हो है। र फिबोनाची रिट्रेसमेन्ट टुल तपाईँले जस्तै यो मार्केट त अप ट्रेन्डमा छ अहिले होइन। यो मार्केट अप ट्रेन्डमा छ हेर्नुहोस्, यहाँदेखि गइरहेछ यो अप ट्रेन्डको मार्केट हो होइन। अब अप ट्रेन्डमा मार्केट जानुको मतलब यो त कुनै बेला त झर्नु छ होइन, झर्छ। अब यो झर्दाखेरि चाहिँ कहाँसम्म झर्छ र फेरि माथि जाने चान्स हुन्छ त, कि झरेपछि एकैचोटि झरेर यहाँ तलसम्म आउँछ होइन। अब यो कुनै बेला झर्छ भनेदेखि झरेर त फेरि माथि जाने चान्स हुन्छ नि। मार्केट त्यस्तै हो हेर्नुहोस्, यहाँबाट झऱ्यो फेरि गयो, यहाँबाट झऱ्यो फेरि गयो, यहाँबाट झऱ्यो फेरि गयो, यहाँ अलिकति झऱ्यो होइन, यहाँबाट झऱ्यो फेरि माथि गयो। अब फेरि भविष्यमा पनि यो फेरि झर्छ। अब कहाँसम्म झर्छ, कहाँसम्म झर्दाखेरि चाहिँ यसको सपोर्ट लेभल हुन्छ र कहाँबाट माथि जाने चान्स हुन्छ भन्ने कुरा चाहिँ फिबोनाची रिट्रेसमेन्ट टुलले देखाउँछ है। यो कुरोमा तपाईँले जस्तै अब त्यो फिबोनाची रिट्रेसमेन्ट टुल चाहिँ इन्सर्ट गर्नुको लागि तपाईँहरू यो त्रिशूल छ, त्रिशूल जस्तो यसमा आइकनमा क्लिक गर्नुहोस् होइन। त्यसपछि यहाँ फिब रिट्रेसमेन्ट भन्ने टुल छ। र साथीहरू यसमा यदि मार्केट अप ट्रेन्ड छ भने तलदेखि माथितिर जानुहोस् है, जहिले पनि याद गर्नुहोस्। र यदि मार्केट डाउन ट्रेन्ड तपाईँ चेक गर्न चाहनुहुन्छ भने माथिदेखि तल ल्याउनुहोस्। अब यो मार्केट अप ट्रेन्डमा छ भने माथिदेखि तल ल्याउने होइन, यो ड्र गर्दाखेरि तलदेखि माथि जाने। ल अब यहाँदेखि हामीले फिबोनाची रिट्रेसमेन्ट टुल फिबोनाची लाइन ड्र गरौँ है। ड्र गर्दाखेरि चाहिँ तपाईँले तलको लोएस्ट प्राइसको छेउमा लिनुहोस् र म्याक्सिमम क्यान्डलले यसले भेट्ने तरिकाले ड्र गर्नुहोस् होइन। जस्तै यहाँबाट मैले ड्र गरेँ, यहाँ क्लिक गर्नुहोस् र त्यसपछि सर माथि जानुहोस् है। र म्याक्सिमम लाइन भनेको यसको यहाँ छ प्राइस होइन, माथि नभए यसलाई यस्तो सिधा गरेर यहाँसम्म राखिदिनुहोस् हो, यहाँ क्लिक गरिदिनुहोस् फेरि। अब यो फिबोनाची रिट्रेसमेन्ट सपोर्ट लेभलहरू आयो होइन। यो सबै एकदम अप ट्रेन्डमा गएको, तपाईँलाई सपोर्टको लागि फिबोनाची रिट्रेसमेन्ट युज गर्नुहुन्छ। अब हेर्नुहोस्, अब यो मार्केट यहाँदेखि यदि ब्रेकआउट भएर आयो भने यसको सपोर्ट लेभल, फर्स्ट सपोर्ट लेभल भनेको यो है, यहाँ सपोर्ट लिन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि यसले सपोर्ट लिएको छ नि, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि सपोर्ट लियो होइन। अब त्यहाँदेखि पनि बाइचान्स यहाँ पनि हेर्न सक्नुहुन्छ होइन, त्यहाँदेखि पनि बाइचान्स ब्रेक भएर आयो भने यसको सपोर्ट लेभल यो। र यो चाहिँ साथीहरू लगभग 80% यो लागू भइरहेको हुन्छ, जुन यसको प्रिन्सिपल छ होइन। यो चाहिँ 80% लागू भइरहेको हुन्छ। त्यसकारण यसलाई तपाईँले सिम्पल रूपमा नलिनु होला। यो सपोर्ट लेभलहरू हामीले जहिले पनि हेर्नुपर्छ। र यो सपोर्ट लेभल जस्तै यहाँबाट यो ब्रेकडाउन भयो भने यहाँसम्म आउने चान्स हुन्छ र यहाँदेखि तपाईँले फेरि बाई डिसिजन लिन सक्नुहुन्छ होइन। यहाँदेखि बिचतिर आइसकेपछि तपाईँले सेल डिसिजन लिन सक्नुहुन्छ यतातिर आइसकेपछि होइन। तर जब यहाँ आउँछ, यहाँ आइसकेपछि चाहिँ फिबोनाची रिट्रेसमेन्टको लाइनले के छ, यहाँ सपोर्ट लेभल ड्र गरेको छ, फर्स्ट सपोर्ट होइन। यहाँदेखि फेरि तपाईँले बाई डिसिजन लिन सक्नुहुन्छ। यदि यहाँबाट पनि फेरि सपोर्ट लिएर माथि गएन भने फेरि यहाँ छ सपोर्ट लेभल, हेर्नुहोस् यहाँ सपोर्ट छ, यहाँ डिसिजन लिन सक्नुहुन्छ। अघि मैले ड्र गरेको थिएँ नि साथीहरू फर्मुला, यहाँ हेर्नुहोस् यो यही रेसियोमा आएको हुन्छ। मैले त 2-3वटा तपाईँलाई गरेर देखाएँ होइन। यहाँ हेर्नुहोस् 61.74, यहाँ हेर्नुहोस् 61.8 यहाँ आयो होइन, यही हो। अब त्यसपछि 38.23 यहाँ हेर्नुहोस् यो है। अब 23.6 यो हेर्नुहोस्, योलाई यसरी फिबोनाची चाहिँ कस्तो हुन्छ भने यो चाहिँ तपाईँको यो फर्मुला, यो चाहिँ यो जुन हुन्छ यो चाहिँ पोइन्टहरू, यो चाहिँ हामी यसरी क्यालकुलेट भएको हो। यसमा चाहिँ के एउटा प्रिन्सिपल, डेभलपरको एउटा प्रिन्सिपल छ होइन। यो त जसले डेभलप गर्यो यो यसले हामीलाई अहिले फाइदा दिइरहेछ। डेभलप गर्नेले पनि मार्केट एनालाइसिस गरेर, जस्तै अब
यो नेचुरल टुल्सहरू एनालाइसिस गरेर नै उहाँले डेभलप गर्नुभएको थियो र यो अहिले सेयर मार्केटमा एप्लाई गरेर हेर्दाखेरि यसले एकदम राम्रो एक्सलेन्ट काम गरिरहेछ है। अब यहाँदेखि सपोर्ट, यहाँ पनि सपोर्ट। अब यो हाम्रो लामो क्यान्डलमा, छोटो क्यान्डलमा पनि तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अब छोटोमा एप्लाई गरेर हेरौँ त। छोटोमा एप्लाई गरेर हेर्दा चाहिँ जस्तै हाम्रो मार्केट यहाँदेखि बढेको थियो है, जस्तै तलको प्राइस लिनुहोस्, फिबोनाचीमा क्लिक गर्नुहोस् पहिले हैन, तलको प्राइस लिनुहोस्, एक्ज्याक्टली यहाँ छ हाम्रो हैन। अब यहाँबाट यसरी ठक्क यो माथिसम्म जानुहोस् है, यो माथिको प्राइस, ल यहाँ गएर फेरि क्लिक गरिदिनुहोस्। अब यो अपट्रेन्डमा मैले फेरि चेक गरेँ हैन, यसलाई ठुलो बनाएर हेर्छु त्यहाँ, ल हेर्नुहोस्। अब अपट्रेन्डमा जाँदाखेरि यो अपट्रेन्डमा गएको थियो हैन, यसको सपोर्ट लेभल, फर्स्ट सपोर्ट लेभल यो थियो, यो त ठिक छ। सेकेन्ड सपोर्ट लेभल यहाँ थियो, अनि यहाँ आएर चाहिँ यहाँ मार्केट रिभर्स भएको छ हेर्नुहोस्। ब्रेक हुँदै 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 आयो, यहाँबाट मार्केट फेरि रिभर्स भयो हेर्नुहोस्, ठ्याक्कै एक्ज्याक्ट लाइनमा छ, यहाँबाट फेरि रिभर्स भएर माथि गयो हैन, ठिक छ। अब डाउन ट्रेन्डमा हेरौँ, यो त अप ट्रेन्डको हो हैन। अब डाउन ट्रेन्डको हेरौँ साथीहरू, डाउन ट्रेन्डको म तपाईँलाई देखाउँछु। अहिले जस्तै डाउन ट्रेन्ड त हाम्रो लगभग छैन, सबै अप ट्रेन्डै छ। यहाँ छ डाउन ट्रेन्ड हैन। अब यो डाउन ट्रेन्ड भयो भने मार्केट घटिरहेछ भने अब कहिले कहाँ गएर चाहिँ यसले यो बढ्छ त, अब यो घट्ने चान्स हुन्छ त फेरि हैन। मार्केट त बढिरहेछ, अब घटेको मार्केटमा बढ्छ भनेदेखि फेरि घट्ने चान्स हुन्छ हैन। अब कहाँ गएर यो चाहिँ अब घटिरहेछ भने कहाँ गएर बढ्छ र फेरि घट्ने चान्स हुन्छ त हैन। अब बढेको मार्केटमा चाहिँ बढिरहेछ, कहाँ घटेर फेरि बढ्ने चान्स हुन्छ त हैन। यो कुरो चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ। अब घटेको मार्केटमा हेरौँ, डाउन ट्रेन्डमा यहाँबाट मैले फेरि यसलाई ड्र गरेँ है साथीहरू, ठिक छ। यहाँसम्म यसको प्राइस, यो चाहिँ अलिकति माथिसम्म छ हाम्रो, यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई सरी ठ्याक्क हो ल। अब हेर्नुहोस्, यो डाउन ट्रेन्ड थियो हैन। डाउन ट्रेन्डमा तपाईँको सपोर्ट लेभलहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै फर्स्टमा त यहाँ गएर मार्केट के हुन सक्थ्यो, रिभर्स हुन सक्थ्यो हैन, रिभर्स भएन। फेरि यो सपोर्टमा आयो, यहाँ गएर पनि रिभर्स हुन सक्थ्यो, भएन। यहाँ गएर पनि हुन सक्थ्यो, चान्स मात्रै हो। तर यहाँनिर अरू लाइनले देखाइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सपोर्ट लेभल, यो चाहिँ रेसिस्टेन्टहरू हो हैन। अब यहाँनिर गएर फेरि यहाँ यो लाइन थियो रेसिस्टेन्ट हैन, रेसिस्ट गरेर फेरि तल आउने चान्स हुन्थ्यो। तर यसले चाहिँ आइडिया दिन्छ, यदि हुन्छ नि भन्ने त छैन, तर 80% चान्स हुन्छ। र जहाँबाट हुन्छ यसकै लाइनबाट चाहिँ प्रायः भइरहेको हुन्छ साथीहरू हैन। जहाँबाट चाहिँ यो यसले रिसेस्ट लिएर झर्छ, त्यहीँबाट चाहिँ प्रायः मार्केटहरू रिसेस्ट भइरहेको हुन्छ। जस्तै यहाँनिर एउटा, यहाँ पनि भयो, यहाँनिर भएको थियो, यहाँबाट भयो हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो लाइन हेर्नुहोस् त, यहाँबाट भएको थियो नि एउटा हैन, यहाँबाट हुँदाखेरि पनि सायद यही लाइनमा परिरहेछ है, यो चाहिँ डाउन ट्रेन्डमा हैन। तर यहाँसम्म गयो, यसरी हो। हेरौँ एउटा लामो हाम्रो डाउन ट्रेन्ड कहाँ छ, लामो हाम्रो डाउन ट्रेन्ड हेरौँ एउटा, लामो हाम्रो डाउन ट्रेन्ड यहाँदेखि यहाँसम्म हेरौँ है। अब डाउन ट्रेन्डहरूको हेरौँ। अब हामीले यो अप्पर प्राइस लियौँ यहाँदेखि है। अब जहिले पनि डाउन ट्रेन्डमा चाहिँ माथिदेखि तल खिच्नु साथीहरू है, यहाँसम्म खिच्नु, ल यहाँसम्म गरौँ। र तपाईँले चाहिँ एक्ज्याक्टली ठ्याक्कै प्राइसहरू मिलाएर गर्नु होला। मेरो चाहिँ अलिकति यो यहाँसम्म प्राइस भनेपछि तलको लाइन अनुसार तपाईँले एडजस्ट गर्नुहोस्। हेर्नुहोस्, यो मुभ गर्दाखेरि तलको लाइन मुभ हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै प्राइस लेभलमा राख्न सजिलो हुन्छ हैन। अब डाउन ट्रेन्डमा भनेदेखि पहिलो सपोर्ट यहाँ हेर्नुहोस्, यहाँ छ फर्स्ट सपोर्ट हैन। फर्स्ट सपोर्ट भने तलदेखि जानुहोस्, यहाँ थियो, मार्केट रिभर्स भएन। अब यहाँ थियो, यहाँबाट त रिभर्स भयो नि मार्केट, यहाँ हेर्नुहोस् ल। फेरि यसको अलिकति माथिबाट मात्रै हैन, अलिकति माथितिर छेउैमा भनौँ न, 80% त यसको एकुरेसी नै हुन्छ। यहाँबाट चाहिँ रिभर्स हो। अब तपाईँले यदि अब यहाँ जानुहुन्थ्यो भने यहाँनिर तपाईँ अलर्ट हुनु पर्थ्यो, किनभने यहाँबाट फेरि रिभर्स हुने चान्स हुन्थ्यो हैन। अब नेक्स्ट क्यान्डलको तपाईँले एक्सन हेर्नु पर्थ्यो, नेक्स्ट ट्रेन्डको एक्सन हेर्नु पर्थ्यो। अब यहाँबाट तपाईँले प्रफिट बुक गर्नुभयो भने, सर्ट सेल गर्नुभयो भने ठिक छ, मार्केट गयो। अब तपाईँ यहाँ पुगेपछि फेरि अलर्ट हुनुपर्छ। अब यहाँदेखि फेरि ब्रेकडाउन हुन थाल्यो हैन,
यहाँदेखि मार्केट ब्रेकआउट भएर यो मार्केट झर्यो, झरिसकेपछि तपाईले यहाँनिर एक दुईवटा क्यान्डल हेरिसकेपछि यहाँनिर प्रॉफिट बुक गर्न सक्नुहुन्छ, सर्ट सेल गर्न सक्नुहुन्छ। सेल गरिदिएको भए यहाँसम्म झर्यो, हेर्नुस् त है, यहाँसम्म झर्यो नि। तर यसले त तपाईलाई थाहा दियो कि यहाँबाट मार्केट तल झर्दैछ भनेर, हैन। र यही थियो साथीहरु आजको भिडियोमा। अब स्टक मार्केटमा मार्केट अप ट्रेन्डमा छ भने कहाँ गएर यो झर्छ र कहाँबाट फेरि सपोर्ट लिएर माथि जान्छ, हैन। यदि स्टक लो डाउन ट्रेन्डमा छ भनेदेखि कहाँबाट चाहिँ यसले अपर ट्रेन्ड लिन्छ र कहाँबाट यसले रेसिस्टेन्ट लिन्छ त, रेसिस्टेन्ट, हैन। रेसिस्टेन्ट लिएर फेरि तल झर्ने चान्स हुन्छ भन्ने कुरो चाहिँ एक्ज्याक्टली 80% एक्युरेसीको साथमा एउटा जुन हाम्रो टुल्स, शेयर मार्केटको टुल्स छ जुनबाट थाहा पाउन सक्नुहुन्छ। यही थियो फिबोनाची, है। आशा छ यो भिडियोले तपाईलाई आज शेयर मार्केटको एउटा राम्रो आइडिया दियो, जसले गर्दाखेरि तपाईले प्रॉफिट कुन पोइन्टमा गएर बुक गर्ने र कुन पोइन्टमा गएर बाइ डिसिजन लिन सक्ने भन्ने कुरो चाहिँ राम्रोसँग बताउँछ। र यस्तै भिडियो भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गरेर शेयर गरिदिनु होला साथीहरु। फेरि यस्तै अर्को भिडियोमा भेटौँला।